नमस्कार, म निलहरी घिमिरे। यहाँहरूलाई तपाईँको राशिफल कार्यक्रममा स्वागत छ। आज 2068 साल आषाढ महिनाको 7 गते, तदनुसार सन् 2011 साल जुन महिनाको 21 तारिक मङ्गलबार, आज आषाढ कृष्णपक्ष षष्ठी तिथि। आउनुहोस् राशिफल सुन्नुहोस्। मेष राशि, आज तपाईँको कला कौशलतामा वृद्धि हुनेछ, शरीरमा स्फूर्ति पनि निकै बढ्नेछ, साथै दैनिकी व्यवसायबाट पनि प्रशस्त लाभ हुनेछ। आज तपाईँका आत्मीयजनसँग पुनर्मिलन हुने योग पनि छ। वृक राशि, आज अरूले प्रशंसा गरेको सुनेर दङ्ग पर्नुहोला, भावुक भएर गरिएको काममा पछुताउनु पनि पर्ला, धार्मिक तथा सामाजिक सेवामा समय दिनु उचित हुनेछ आज। मिथुन राशि, आज तपाईँको कला कौशलतामा वृद्धि हुनेछ, शरीरमा स्फूर्ति पनि निकै बढ्नेछ, साथै दैनिकी व्यवसायबाट पनि प्रशस्त लाभ हुनेछ। आज तपाईँका आत्मीयजनसँग पुनर्मिलन हुने योग पनि छ। कर्कट राशि, आज व्यापार व्यवसायमा उत्साह बढेर आउनेछ, अर्थ लाभ पनि प्रशस्त हुनेछ, जागिरमा पदोन्नति हुने बढी सम्भावना छ, थोरै खर्चले ठुलो उपलब्धि पनि हासिल हुनेछ। सिंह राशि, आज नवीन आशाको उदय हुनेछ, काम गर्ने शैलीमा पनि परिवर्तन आउनेछ, वैवाहिक जीवन सरस बन्नेछ भने भेटघाट र प्रियसी मिलन हुने योग पनि देखिन्छ। कन्या राशि, आज अरूकै कामको जिम्मेवारीले गर्दा समय र धनको बढी नै खर्च हुनेछ, अरूले गरेका कामको गल्तीले तपाईँलाई दुख दिन सक्छ, लेनदेनको काममा सावधान अपनाउनुहोला। तुला राशि, आज कसैलाई प्रेम प्रस्ताव गर्ने वातावरण सिर्जना हुनेछ, दाम्पत्य जीवनमा खुसियाली छाउनेछ, साथीभाइको सहयोग पाउनुका साथै स्वदेशका तथा विदेशका छोटो यात्रा पनि हुनेछ। वृश्चिक राशि, आज शैक्षिक क्रियाकलापहरू स्थगित रहनेछन्, मनोरञ्जनतर्फ ध्यान बढी जानेछ, खर्च पनि बेसी नै हुनेछ। आज स्त्रीवर्गको सहयोगले काम बन्नुका साथै मानसिक शान्ति पनि मिल्नेछ। धनु राशि, आज सुख र शान्तिदायक दिन छ, धन र समयको खर्च भए पनि उपलब्धि धेरै नै हुनेछ, सानै प्रयासले पनि आज ठुलो सफलता हासिल हुनेछ। मकर राशि, आज तपाईँको पराक्रममा वृद्धि हुनेछ, काम गर्ने शैलीमा पनि केही परिवर्तन आउनेछ, विरोधीको मन जित्न सफल भइनेछ, धार्मिक तथा सामाजिक काम गर्ने सोच पनि बन्नेछ। कुम्भ राशि, आज तपाईँले व्यर्थको चिन्ता लिनुभए तापनि तपाईँको कामहरू बन्नेछन् र घरमा खुसियाली पनि मनाउनुहुनेछ। आज आशा राखेका मित्रहरूलाई भने निराशा नबनाउनुहोला। मीन राशि, आज सानोतिनो समस्याले पीडित बन्नु पर्ला, स्त्रीवर्गबाट पनि अपमान खेप्नु पर्ला, उदर सम्बन्धी रोगले पनि सताउला, आज औषधि उपचारमा खर्च गर्नुपर्ला। हवस् त, आजलाई बिदा पाऊँ। भोलि हामी पुनः यही समयमा भेट हुनेछौँ। यहाँहरूको आजको दिन शुभ रहोस्। नमस्कार।